माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा भदौ 11 र 12 गते हुने भएको छ। यसका लागि आवेदन खुला भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानठेमी भक्तपुरले ग्रेड वृद्धि परीक्षाको समय तालिका आइतबार प्रकाशित गरेको हो। 2078 सालको परीक्षामा सहभागी भई ग्रेड वृद्धिका लागि परीक्षा दिन चाहने विद्यार्थीले यही भदौ 5 गतेसम्म आवेदन दिनुपर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विद्यार्थीले बढीमा 2 विषयमा मात्रै पूरक परीक्षा दिन पाउने व्यवस्था छ। परीक्षामा सहभागी हुने विद्यार्थीले तोकिएको 500 राजस्व तिरी सम्बन्धित विद्यालयमा फारम भर्न सक्नेछन्। पहिलो दिन अनिवार्य अंग्रेजी र एउटा मात्रै विषयको परीक्षा दिनेहरूको परीक्षा हुनेछ। साथै 2 विषयको परीक्षा दिनेहरूले सानो कोट भएको विषयको परीक्षा 11 गते नै दिनुपर्नेछ। 12 गते 2 विषयका लागि फारम भरेका विद्यार्थीको ठूलो कोट भएको विषयको परीक्षा हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सी वा सी ग्रेड भन्दा कम प्राप्त गरेका विषय मध्ये परीक्षार्थीले चाहेको 2 विषयमा पूरक परीक्षा दिन पाउनेछन्। 2 विषयसम्म अनुपस्थित रहेका विद्यार्थीले पनि पूरक परीक्षा दिन पाउनेछन्। परीक्षा समय बिहान 8 देखि 11 बजेसम्म हुनेछ। गत साउन 11 गते राष्ट्रिय परीक्षा बोर्डले 2078 एसईई परीक्षाको नतिजा सार्वजनिक गरेको थियो। नतिजा अनुसार 1.6 देखि 2.0 अर्थात् सी ग्रेड ल्याउने 1,5,94 जना रहेका छन् भने 1.2 देखि 1.6 जीपीए अर्थात् डी प्लस ल्याउने विद्यार्थीको संख्या 44,586 रहेको छ। एसईईमा 0.85 देखि 1.20 अर्थात् डी ग्रेड ल्याउने विद्यार्थी 58,688 रहेका छन्।